पाखुराकमा हात समातेर जिन्दगी भरि सँगै पाखुरामा हात समाएर समय रहोस् भन्ने पनि चाहना होला नि त उहाँहरूको माया हो नि दाइ. सुमीले पनि बिजुलाई समातिरहनु भएको छ, एकदमै त्यो क्लोजनेस देखिरहेको छ. अब भोलिदेखि त तपाईँहरूको अब त्यो भेटघाट गर्ने बहाना पनि अलिक पनि एउटा धर्म पनि भन्छ नि है त्यो दाइ. अब के के हुन्छ अब यसमा भन्नु पऱ्यो हजुरहरूले फसाएर नगर्नु होला. एक अब मलाई त अहिलेसम्म पनि यो रियली हो कि के हो भने जस्तो भइरहेको छ. अहिले पनि अझै त्यो डर अझै अलिअलि बाँकी नै छ, ग्रोथ पनि भएको छ. र आई थिङ्क अब सबैभन्दा थ्याङ्क्स भन्नु पऱ्यो भने मैले जसलाई भने यो स्टेज अन्तिमचोटि नै हो नि त. हामी स्टेजमा के गर्नु यत्रो महिनासम्म हामीले दुःख गरेको, दिन रात दुःख गरेको स्टेज देख्यो, स्टेजको पनि माया एक किसिमको र आएर सबै सिद्धिएको छ. विनर त भयो हामी होइन, लेकिन आज यो सबै सिद्धिएको चाहिँ सपना जस्तो भयो छ कि लाइक अब सबै यो स्टेज मिस गर्नु. किनकि सायद सुमी सबैभन्दा उठेपछि सबैभन्दा पहिला फोन मलाई गर्थ्यो होला. मैले त्यो हनुमान चालिसादेखि सब भनिसकेँ भगवान् हजुर परमात्मा भगवान् जसमा स्वागत छ तपाईँहरू सबै दुवैजनालाई अनि विजेताको भएकोमा बधाई पनि छ. थ्याङ्क यू सो मच सबैलाई. अब के भन्न चाहनुहुन्छ सबैभन्दा सुरुमै तपाईँहरूको भर्सन सुनौ न कतिको ढुक्क. मलाई त अहिलेसम्म पनि यो रियली हो कि के हो भने जस्तो भइरहेको छ. अहिले पनि अझै त्यो डर अझै अलिअलि बाँकी नै छ. तर म आज एकदमै धेरै खुसी छु. मैले एक्सपेक्ट गरेको थिएन, हामीले एक्सपेक्ट गरेको थिएन मेबी हामी सेकेन्ड हुन्छ होला भन्ने चाहिँ एउटा गेस्ट थियो हाम्रो. तर हामीलाई अडियन्सहरूले हामीले सोचेको भन्दा पनि धेरै नै माया गर्नुभएको रहेछ भनेर चाहिँ आज प्रुफ भयो. थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरूलाई, बिकज हजुरहरूको भोट बिना हामी कहिले पनि डान्सिङ विथ द स्टार्सको फर्स्ट सिजनको विजेता हुन सक्थेनौँ. त्यसैले अडियन्सलाई नै मैले फर्स्टमा थ्याङ्क यू भन्न चाहन्छु. म पनि अडियन्सलाई थ्याङ्क यू भन्न चाहन्छु किनकि हामीले जति यो सिजनमा जति हामीले आर्ट गरेको छ, जति रिक्स लिएको छ, जति पनि चोट बिरामी भएर पनि हामीले गरेको, आज यो भन्न नि यत्रो सबैको गरेको परिणाम हामीले भेटेँ. थ्याङ्क यू सो मच गाइस यो मन पराइदिनुको लागि, हाम्रो जो पनि हाम्रो माया गरिदिनुको लागि. अनि शब्दै छैन, थ्याङ्क्स भयो. थ्याङ्क्स एक त सानो शब्द भयो यो हजुरहरूलाई भन्नुको लागि. थ्याङ्क यू सो मच. हामी दुईजनाको 7-8 महिनाको दिनरातको दुःख हामीले यो स्टेजमा, मैले अघि पनि के भनेको थिएँ भने यो स्टेजमा हामीले झुलिनेदेखि लिएर आगो बाल्नेदेखि लिएर पानी पार्नेदेखि लिएर हामीले केही पनि छोडेनौँ. त्यसैले त्यो कारणले म खुसी पनि छु. र यो जर्नीमा म सँगसँगै बिजु हामी दुवैजनाको ग्रोथ पनि भएको छ. र आई थिङ्क अब सबैभन्दा थ्याङ्क्स भन्नु पऱ्यो भने मैले जसलाई भन्न चाहन्छु सुमीलाई भन्न चाहन्छु किनकि हाम्रो जोडी एक स्टन्टवाला भन्नु या आँट्नेवाला जोडीमा आउँछ. सायद सुमी बेस्ट पर्सन हो जसले यो गर्नु सक्थ्यो होला. सायद दुसरो आर्टिस्ट पनि मिल्थ्यो होला, राम्रो पनि गर्थ्यो होला, लेकिन सुमी जस्तो मलाई कहिले पनि जिन्दगीमा पार्टनर भेट्थेन होला न म यसमा आउँछु. थ्याङ्क यू सो मच सुमी मलाई एक्सेप्ट गर्नुको लागि, जे पनि हजुरले मिडियाको सामने जे पनि दुःख दिएको, झुन्ड्याएको, जति पनि चोट लागेको छ त्यसको अब परिणाम हामीलाई भेटिसकेको छ. सरी अनि थ्याङ्क यू सो मच फर मलाई पार्टनर चुज गर्नुको लागि. ओके ओके सुमीजी, अब एकदम भावुक पनि हुनुभयो होइन यो खुसीको माहौलमा कसलाई सम्झिएर चाहिँ एकदम धेरै स्टेजमा पनि हामीले दर्शकहरूले पनि देखिसक्नु भएको छ होइन. म किन भावुक भएको भने दुई तिनवटा कारण छ. एउटा त कस्तो भने यो स्टेज अन्तिमचोटि नै हो नि त. हामी स्टेजमा के गर्नु यत्रो महिनासम्म हामीले दुःख गरेको, दिन रात दुःख गरेको स्टेज देख्यो, स्टेजको पनि माया एक किसिमको. र अब यो हाम्रो डान्सिङ द स्टार्समा एउटा परिवार भएर सबैजना स्टार्सहरू, कोरियोग्राफर्सहरू, हाम्रो किचनको दाई दिदी, प्रफीको दाईहरूदेखि लिएर हाम्रो गेटमा बस्ने दाईदेखि लिएर सबैजनासँग एक किसिमको लगाव र भोलिदेखि यो माहौल खुल्दैन भन्ने कुरा पनि सम्झेँ मैले. र अर्को कुरा चाहिँ ज्यान फालेर नाचेको थियो हामी, मासु फुटाएरै नाचेको भनेर भन्न चाहन्छु म. किनभने सायदै एक दिन बित्थ्यो होला मेरो बिहान उठेर मसाज गर्न नपर्ने क्या, त्यति जिउ दुख्थ्यो तैपनि. अनि कहिले काहीँ सोच्थेँ यो के भइरहेछ मेरो लाइफमा, म किन गर्दैछु यो यताउता, जहिले त्यो एउटा डाउट, एउटा कन्फ्युजन, साथीहरूले पनि के हो भन्ने, अनि पेरेन्ट्सहरूले पनि होइन, मतलब पेरेन्ट्सहरूले सपोर्ट त गर्नुहुन्थ्यो तर काहीँ न काहीँ के थियो भने वर्थ इट हुन्छ र यति के को लागि गर्ने, केही तिमीलाई त्यस्तो तलमाथि भइहाल्यो भने के गर्ने, यो वर्थित छ र भनेर भन्नुहुन्थ्यो. अनि त्यो बेलामा चाहिँ मैले कहिले आफै सोच्थेँ र सोध्थेँ पनि कि वर्थित छ र भन्दाखेरि चाहिँ आज
इमोसनल रहेको सुमीको हरेक कारण म भन्न चाहन्छु. जस्तै यो स्टेजमा हामी आइसकेपछि एक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट डिफ्रेन्ट सिटिजबाट सबै मान्छेहरू आएको थियो, कोरियोग्राफर सेलिब्रिटिज भनौँ न, त्यसमा एक फ्यामिली जस्तो बनेको थियो. आज यो आएर सबै सिद्धिएको छ, विनर त भए हामी होइन, लेकिन आज यो सबै सिद्धिएको चाहिँ एक सपना जस्तो भएको छ कि लाइक अब सबै यो स्टेज मिस गर्नु, किनकि सायद सुमी सबैभन्दा उठेपछि सबैभन्दा पहिला फोन मलाई गर्थ्यो होला कि बिजु प्रप बन्यो, बिजु गाना बन्यो, म आउँदैछु 8 बजी आउँछु, 7 बजी हामी सुत्थे अब प्र्याक्टिस गर्दै गर्दै, सायद लास्ट कल पनि मलाई हुन्थ्यो बिजु त्यो बने कि बनेन, त्यो प्र्याक्टिस गर्ने कि गर्ने, त यो सायद मिक्स हुन्छ होला, त्यही भएर पनि सुमी इमोसन भएको. किनकि त्यो पनि हो, तर अर्को एउटा कुरा पनि के जोड्न चाह्यो भने मलाई 2-3 दिनदेखि धेरै नै धेरै मेसेजहरू आइरहेको थियो, जस्तो मेरो फ्यान पेजदेखि लिएर मेरो इन्स्टादेखि लिएर सबैमा कहाँ कहाँको गाउँको मान्छेहरूले 500 रुपियाँको भोट गरेको स्क्रिनसटहरू मलाई पठाउने. त्यो भन्दाखेरि चाहिँ मलाई त्यो सबै कुरा सम्झेर चाहिँ म इमोसन भएँ क्या, किनभने कोरोनाको टाइम हो होइन, यो टाइममा मान्छेलाई कति धेरै आर्थिक समस्या भइरहेको बेलामा पनि न हामी ब्लडले रिलेटेड हो न केही हो, तर हाम्रो कामलाई मन पराएर हामीलाई मनमा त्यो स्थान दिनुभयो, त्यो कुराहरू सम्झेर पनि म एकदम इमोसनल भएको हो र एकदमै धेरै भित्रदेखि नै थ्याङ्क यू भन्न चाहन्छु मेरो अडियन्सलाई. अघि सुमीजीले भन्नुभएको थियो सेकेन्ड भइन्छ कि भन्ने लागिरहेको थियो भनेर, फर्स्ट चाहिँ को होला भन्ने लागेको थियो, विनर चाहिँ को होला जस्तो लागेको थियो तपाईँलाई? मैले अब त्यो मैले फेरि नाम भन्यो भने होइन, तपाईँ आफैले अघि चाहिँ म सेकेन्ड हुन्छु होला जस्तो लागेको थियो. त्यही सेकेन्ड भनेपछि अब दुइटाबाट एक फर्स्ट हुन्थ्यो होला. अब सुबिजु जोडीलाई विनर अनाउन्स भन्दा अगाडि ढुकढुकको माहौल चाहिँ निकै लामो समयसम्म भइरहेको थियो होइन, त्यो बेला के खेलिरहेको थियो कि दाइ? एकदमै त्यही बेला खेल्नुको कुरा पनि छोडिदिनु, भुइँमा जमिन छ कि छैन, आसमान छ कि छैन, स्टुडियो छ कि छैन, हामीभन्दा पनि हजुरहरू पनि त्यहाँ हुन्थ्यो होला, हजुरलाई पनि हामीभन्दा पनि जो जजेस थिए कन्टेस्टेन्ट उनीहरूलाई धेरै ढुकढुकी हुन्छ कि, त्यहाँ उभिसकेपछि दाइ के थाहा हुन्न कि, हजुरको सामने एक ब्ल्याङ्क ब्ल्याङ्क हुन्छ कि, त्यो हजुर अब कसरी एक्सपिरियन्स भन्ने त लास्ट टाइम जसरी हुन्छ अनाउन्स गर्ने, त्यो एकदमै 3 सेकेन्डको लागि ब्ल्याङ्क हुन्छ कि, केही थाहा हुन्न. म त यति भगवान्लाई सम्झ्या भए नभएको, मैले त्यो हनुमान चालिसादेखि सब भनिसकेको, भगवान् हजुर परमात्मा भगवान् जसमा म यो भन्नु चाहन्छु कि मेरो टोनले होइन, म नेपाली नै हो, मेरो टोनले होइन, मेरो ट्यालेन्टले मलाई प्लिज जज गरिदिनु. अब मलाई लाग्छ कि यो सोपछि सबैले त्यो सोच्छ होला, मलाई माया गर्छ होला, त्यो खालि त्यही भएर यो ट्रफी उठाउने बित्तिकै मलाई त्यस्तो फिल भयो त कि मैले गरिसकेँ, मतलब जितिसकेँ जनताको माया, त्यो भएर मेरो अलिकता त्यो हजुर. हामी अघिदेखि चाहिँ सुबिजीको दुईजनाको बाउन्डिङ एकदमै डर देखिरहेको छ, अनि सुमीले पनि बिजुलाई समातिरहनु भएको छ, एकदमै त्यो क्लोजनेस देखिरहेको छ. अब भोलिदेखि त तपाईँहरूको अब त्यो भेटघाट गर्ने बहाना पनि अलिक कम हुन्छ होला, मिल्दैन होला. अब यो जोडीलाई त्यो अब अलिकति निरन्तरता पनि दिनको लागि तपाईँहरूले के प्लानिङ गर्नुभएको छ, त्यस्तो केही रिसेन्टली केही सोध्नु भएको छैन तपाईँहरू दुईजनासँगै भेट्ने बहानाहरू केही जुटाउनु भएको छ? होइन, अब यत्रो अब भिजु भनेको मेरो गुरु पनि हो, पहिला मेरो गुरु हो, त्योपछि एउटा राम्रो साथी हो, उसको र मेरो कस्तो सम्बन्ध छ भने एकअर्कासँग नजल्ने सम्बन्ध छ, एकअर्काको प्रगतिमा खुसी हुने खालको त्यो त्यो एउटा हाम्रो त्यस्तो खालको फ्रेन्डसिप छ, र एकअर्काको प्रगति होस् भनेर एकअर्कालाई मद्दत गर्ने पनि हाम्रो त्यो त्यो वातावरण छ. त्यो कारणले गर्दा डेफिनेटली यत्रो लामो टाइमसम्म हामीले एकअर्कासँग यत्रो मिहिनेत गरेर हामीले यत्रो यो यो पार गरेर आयो हामी यहाँ, त्यो त्यो निस्त हुन्छ. हमेसा यो बन्डिङ बनिरहन्छ होइन, यो माया बनिरहन्छ, किनकि अब सबै आफ्नो आफ्नो काममा बिजी हुन्छ, आफ्नो आफ्नो ठिक ठिक हुन्छ, लेकिन हामी यो बन्डिङ, यो जो हाम्रो डान्सिङ स्टाइलले जो जुडाइदिएको छ, यो बन्डिङ लाइफ टाइम हुने छ. यो त दर्शकले त यो पाखुरामा हात समातेर जिन्दगीभरि सँगै पाखुरामा हात समाइ रहोस् भन्ने पनि चाहना होला नि त माया हो नि दाइ. अब दाइ यो पाखुरामा पूर्ति गर्ने त फेरि कलाकारको पनि एउटा धर्म पनि भन्छ नि होइन, अब के हुन्छ अब यसमा भन्नु पऱ्यो हजुरहरूले फसाएर नगर्नु होला. एक अब यो यो इमोसनल टाइम छ होइन, खुसी मनाउनु दियो होला. अनि त्यो अब यो जरुरी छैन कि रिलेसनसिप मतलब भनौँ न एक एकैमा हो के, एक फ्रेन्डसिपको पनि रिलेसनसिप माथि छ, रिलेसनसिप छ होइन, एकै रिलेसनसिप हुँदैन, फ्रेन्ड्सको पनि हुन्छ, साथीको पनि, गुरुको जस्तै सुमीले भनिसक्यो गुरु, अनि म पनि काहीँ न काहीँ सुमीलाई पनि आफ्नो शिष्य मान्छु कि खतरनाक स्टन्ट गरिसक्नु भयो, अनि त्यही हो यो भनिरहँदा सुमीजीको म फादरलाई यहाँ
जोइन गर्न चाहन्छु प्लिज सर प्लिज बाबा प्लिज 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 छोरीले नि लिएर आउनु पर्यो कस्तो लाग्यो छोरी आज विजेता भइरहँदा हजुरलाई मेरो र छोरीको प्रोफेसनल चाहिँ ठ्याक्कै उल्टो म चाहिँ एडभेन्चर टुरिज्मको म पर्वतारोहणसँगको चाहिँ हिमाल चढ्ने नेतृत्व गर्ने मान्छे छोरी चाहिँ कलाकार हो यो सेक्टरमा आएकोले म चाहिँ के यो के गर्दैछ भन्ने फिलिङ हुन्थ्यो पहिला जब यो फोर्थ राउन्डमा आइसकेपछि अलिक प्रगति गर्ला कि भनेर हेरिरहेको थिएँ कि मैले अरू त त्यति ऊ होइन वास्तविक उसको आफ्नो गन्तव्य हुन्छ नि त्यसले गर्दा मैले गरेको फिलिङहरू पनि बनाएको छ ऊ चाहिँ अलिकति मेरो जेठी छोरीको त्यो चाहिँ जहिले पनि अलिकति एक्साइटिङ है अनि जे पनि केटा जस्तो अलि हुन्छ झगडा अनि छिटो रिसाउने बानी चाहिँ कसरी यो ठाउँमा उसले पूर्ति गर्न सक्छ भन्ने फिल भयो अन्तिम फाइनलमा आएपछि चाहिँ दर्शकले मन पर्नु सबैले माया गर्नु कोर्सहरू पछिल्लो समयमा चाहिँ बढी विश्वास छ अहिलेसम्म मैले साँच्चै भन्नुपर्छ पहिलोचोटि यहाँ हेर्दा आएँ कहिले बोलाएर भन्थेँ एकचोटि पनि आएको छैन बाबाको मोबाइलबाट चाहिँ कति पटक एसएमएस गयो एक पटक पनि गरेन गर्नुभयो म अहिले हेर्नुभयो भने हुन्छ त्यो गर्न लगाउनु भएको छैन छैन छोरी यस्तो कम्प्लिटली एउटा भोट पनि दर्शकहरूले साथीहरूले चाहिँ मलाई के भन्थ्यो भने म चाहिँ एसोसिएसनको चेयरम्यान पनि धेरै माउन्टेनरहरू कति व्यक्तिले चाहिँ तपाईँले भोट माग्नुभयो भने दिन्छ भन्ने मैले किनभने मैले मागेर उसले पूर्ति गर्ने होइन आफै सेल्फ स्ट्यान्डिङ हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो पनि पहिलादेखि नै बानी त्यसले गर्दामा मैले एउटा भोट पनि माया छैन एउटा पनि दिएको छ अब अन्तिममा सुमीजी जस्तो फर्स्ट रनर अपलाई कसरी सम्झिनुहुन्छ बुद्धिका टिमलाई कसरी स्मरण गर्नुहुन्छ मैले उहाँहरूलाई सम्झिने भनेको वान अफ द टफेस्ट कम्पिटिटर हाम्रो यो ड्यान्सिङ द स्टार्स उहाँहरूले पनि निकै मिहिनेत गरिदिनु भएको थियो इनफ्याक्ट सबैजनाले उहाँहरूलाई मात्र त भन्नु मिलेन सबैजनालाई त्यो पनि उहाँहरूलाई सम्झिँदाखेरि चाहिँ उहाँको एउटा ह्युज फ्यान फलोइङ भएको अलरेडी धेरै मान्छेले मन पराइदिनु भएको जस्तो हिजोको दिनमा युट्युबमा एउटा केही हाम्रो केही सानो आउँदाखेरि पनि त्यसमा तपाईँको 70%भन्दा बढी मान्छेले बुद्धिका भन्ने गरेको त्यो एउटा त्यो भएको एकदम स्ट्रङ फ्यान फलोइङ छ भन्ने चाहिँ मैले बुझ्थेँ तर आज चाहिँ खुसी छु एकदम बाबालाई स्टेजमा पाइँदाखेरि कस्तो लाग्यो तपाईँले बाबा अनि परिवारका अन्य सदस्यहरू चाहिँ नि कहाँ कहाँ हुनुहुन्छ कति कति मिस गर्नुभयो मैले बाबाले भन्दा चाहिँ बाबा आउनु है एकछिन भन्नुपर्छ बसेँ यति माहौल पनि हुन धेरै मान्छे हुन्छ कोरोनाको टाइममा भन्ने हिसाबले मैले मेरो फ्यामिलीलाई बोलाइनँ बाबा आउनुहरू ल्यायो भने भनेर अनि उहाँ आइपुग्नु भएको रहेछ अनि त्यहाँ एमसिआरबाट खबर आयो कि उहाँको बाबा पनि आउनु भएको छैन भनेर अनि उहाँलाई एकछिन स्टेजमा बोलाएँ ओके यो खुसी चाहिँ अब कसरी सेयर गर्नुहुन्छ कि बाबासँग यो ट्रफी पनि यिनीहरू छ यो खुसी अब मैले के भन्नुहुन्छ अलिकति बाबाले भन्नुभएको जस्तै जस्तो बाबा बाबाको फिल र मतलब हाम्रो इन्टायर फ्यामिली जुन हाम्रो जुन काम छ व्यवसाय छ त्यो छुट्टै अनि बाबाले जहिले पनि भन्नुहुन्थ्यो यो किन यस्तो गरिरहनु पऱ्यो तिमीलाई मैले बाहिर यत्रो ठाउँमा यत्रो पढाएको मैले के सोचेको थिएँ तिम्रो बारेमा यसो यस्तो भनेर पहिला भन्नुहुन्थ्यो कि अलिकति हेजिटेसन थियो एउटा अनि मलाई चाहिँ होइन मलाई चाहिँ यसमा इन्ट्रेस्ट छ सर्टन टाइमसम्म चाहिँ म यो गर्छु त्यो पछि त छँदैछ नि भनेर चाहिँ मैले उहाँलाई भन्थेँ अनि उहाँले खासै त्यति इन्ट्रेस्ट दिनुहुन्थेन कि उहाँले मात्रै होइन घरमा फ्यामिलीमा मेरो सर्कलमै त्यस्तो तै पनि आज चाहिँ ड्यान्सिङ विथ द स्टार्सको पहिलो सिजनको विनर भइसकेपछि चाहिँ हामीले जुन हिस्ट्री क्रिएट गर्यो आज होइन यो जुन ट्राम पहिलोमा छ दोस्रोमा त्यति हुँदैन कि मैले रियलाइज गरेको कति अरू रियालिटी सोमा पनि त्यही हो सो त्यो कारणले म एकदमै खुसी छु आज यो हिस्ट्री पार्ट अफ हिस्ट्री हुनु पाएकोमा र मलाई लाग्छ मैले केही हदसम्म प्रुभ गरेँ पापा आई थिङ्क मैले यहाँ सबैजनालाई भन्नु पर्थ्यो चाहिँ एउटा बेलाले 21औं शताब्दी नेपालले गरेको विभिन्न देशबाट आएर चाहिँ सुरत गरेको चिजहरूलाई एउटा सुरतमै
क्याच गर्न सक्ने कुरा र सबभन्दा दर्शकको मन जित्न सक्ने भन्ने चाहिँ म सबै दर्शक र यहाँ जस्तो मिडियाहरूले क्यारी गर्न पाएँ त्यसको लागि चाहिँ म आई एप्रिसिएट कल गर्छु किनभने एकजना व्यक्तिले गरेर कहिले पनि माथि जानु सक्दैन अब म उनलाई के भन्छु भने म चाहिँ बिजनेस प्लस सोसियल मान्छे सबैले माया गर्ने बेलामा आफूले पनि माया दिनु जान्नुपर्छ भन्छु म चाहिँ छोराछोरीलाई किनभने आफूले मात्रै लिने हो भने रिटर्न दिनुपर्छ सबैको मनलाई खुसी हुनुपर्छ बनाउनुपर्छ भन्ने चाहिँ एउटा फ्यामिलीमा उसले डिफ्रेन्ट बाटो अप्नाएर सफल गर्नुलाई म एकदम बधाई दिन चाहन्छु उसको अब बाहिर पनि छ हाम्रो फ्यामिली अब दिजु जस्तै कि तपाईँले चाहिँ अब सुमितजीको पापा यहाँ हुनुहुन्छ तपाईँले आफ्नो परिवारलाई कति मिस गर्नुभयो दाइ धेरै मिस गरेको छु फ्यामिलीलाई बट भन्नु अब हेरिरहनु भएको छ अब सबै बाहिर मतलब इन्डियामै छन् मलाई लेकिन राम्रो के लाग्यो हाम्रो फ्यामिली अलरेडी यो डान्सिङ स्टारको एक फ्यामिली छ कहिले पनि फ्यामिलीको कमी महसुस भएन यता एकदमै शुभचिन्तक पनि छन् धेरैजना जो जस पटक पटक मलाई माया गरिरहनुहुन्छ सम्झेको छौँ अब यस्तो बेलामा नसम्झेर कहिले सम्झ ओके मेरो अन्तिम दिनमा जस्तो कि तपाईँहरू अलरेडी स्टार हो स्टार भएरै आउनुभएको यहाँ अन्य रियालिटी सो जस्तो तपाईँहरूलाई भोलिदेखि कुनै पनि काममा बन्दै हुन्छ कि नै कुनै मिडियाको इन्टरभ्यू होस् अथवा कुनै सोमा जान पाओस् कुनै स्टेजमा जान पाओस् के भन्नु छैन त्यस्तो त केही पनि बन्दै छैन आर्टिस्ट भनेको त कस्तो भने आर्टिस्टमा त्यो फ्रिडम जहिले पनि हुनुपर्छ त्यसरी त्यो कन्ट्र्याक्टमा बस्ने त्यो छैन हाम्रो यस्तो के के कुरा छैन किनकि यो यो भनेको हजुरहरूले के बुझ्नु यो भनेको ट्यालेन्ट सो होइन यो जस्तै धेरै मैले पटक सुनिसकेको थिएँ कि डान्स यस्तो गर्दैन उसले डान्स यस्तो गर्दैन डान्स यस्तो गर्न डान्सिङ स्टार भनेको हजुरले बुझ्नु होला यो ट्यालेन्ट सो होइन यो सेलिब्रिटी सो जसमा भनौँ न एक नाम कमाइसकेको मान्छे जसलाई डान्स गर्नु पनि आउन उसले यो पार्टिसिपेट गर्ने हो हामी कोरियोग्राफरले उनीहरूलाई सपोर्ट गर्ने हो धेरै भनौँ न अडियन्सहरूले पनि यसलाई गलत वेमा पनि लिएको छ कि यस्तो राम्रो नाचेको छैन उस्तो राम्रो किनकि ऊ डान्स फिल्डबाट होइन राइट कोही फुटबल फिल्डबाट छ कोही मोडलिङ फिल्डबाट छ कोही सिङ्गिङ फिल्डबाट छ बस हजुरहरूले एक सेलिब्रिटी सो भनौँ न एक स्टारहरूलाई एक डान्सरहरूसँग प्यारअप गरेर कसरी कम्बिनेसन हुन्छ त्यो देखाउने कोसिस गर्ने यो रियालिटी सोबाट यसको फर्मेट फरक फर्मेट फरकै हो यसको अब हिजो अन्तिममा हिजोको पटक पटक अन्तर्वार्तामा साथीहरूले यो बाजीको प्रसङ्ग ल्याउँदा थाइल्यान्ड लाने र आइफोनको प्रसङ्ग आएको थियो त्यो फेक हो त्यो नसुन्नु होला हजुरहरूले त्यो त्यत्तिकै भनेको हामीले जिस्केको त्यो नभने त्यो फेक हो होइन त्यो चाहिँ मस्ती गर्थ्यो हामी जिस्किन्थ्यो एक दुसरासँग त्यो फेक तर पनि जित्दाखेरि अलिकति साथीहरूसँग त्यो जिस्केर गरेको बाजी परिवृत्ति गर्नुपर्छ नि हजुरले त्यो रियल बनाइदिन्छ अब अब त्यसरी नभन्नु होला त्यो फेकको छु त्यो मस्ती गरेको जिस्केको हो आइदिनुको लागि अनि हामीलाई कभर गरिदिनुको लागि हजुरहरूको भन्छ नि हामीलाई स्टार कन्टिन्यू बनाइराख्ने हामीहरूको नाम बनाइराख्ने हजुरहरू नै हो धन्यवाद हरेक मिडिया साथीहरूलाई अब मलाई धेरै आउन बोल्नु त्यति नै हो बुझिदिनु होला हजुरहरूको बिना हामी पनि अधुरै छौँ कि हजुरहरू आइदिनु भयो थ्याङ्क यू